गाइजहरू। यो चाहिँ हाम्रो गाउँमा पाउने चिलाउनेको रुख हो। यो रुख चिलाउनेको रुख हो। भर्खर पात पलाउने क्रममा छ। अनि यो चिलाउनेको चाहिँ भर्खरै पलाउँदै गरेको पालुवा। यो रुखलाई चाहिँ हाम्रोतिर पैनठी भनेर चिन्दछ। यो चाहिँ प्राय बाख्राले कहिलेकाहीँ घाँस खाने गर्छ कुनै कुनै समयमा। अनि यसलाई चाहिँ हाम्रो गाउँघरतिर चाहिँ धुसुरे भनेर चिन्ने गर्छ है यो रुखलाई चाहिँ। फेरि गाइजहरू, यो त कतिपयले चिन्नुभयो होला है यो रुखलाई, यो बोटलाई। यो चाहिँ अङ्गेरी भन्छ हाम्रोतिर। यो चाहिँ प्राय अहिले फुल्दैछ। यो पछि यसको फल चाहिँ कालो हुन्छ। यो खाँदाखेरि मुखमा कालो यसको कलर देखिन्छ मुखमा होइन। यो त कतिपयले चिन्नुहुन्छ। अनि यसलाई चाहिँ हाम्रोतिर बनसिलाम भन्छ है। यो त अहिले प्राय यसको विज्ञापन पनि सुनिन्छ। यो चाहिँ एकदम राम्रो औषधि भनेर यसको दानालाई प्राय यसलाई मान्छेहरूले औषधिको रूपमा खाने पनि गर्दछन्। यो चाहिँ अघि मैले जुन भनेको थिएँ अङ्गेरी, त्यो अङ्गेरीको चाहिँ फुल अहिले यो धमाधम फुलिरहेछ है। कस्तो राम्रो फुल, यस रमाइलो छ यसको फुल हेर्दा। अनि यो चाहिँ ऊन हो। यो चाहिँ प्राय सोतरको लागि गाउँघरमा पहिला पहिला काटिन्थ्यो है। हाम्रो गाउँतिर यो वनस्पतिलाई चाहिँ चाबो भनेर चिन्ने गर्दछ होइन। यो चाहिँ प्राय यसको बोट चाहिँ हेर्दाखेरि ठ्याक्कै मरिचको बोट जस्तै हुन्छ र यसलाई खाँदाखेरि त्यही मरिच जस्तै परपराउने गर्छ। अनि यो चाहिँ बनकेराको बोट हो। वनमा भन्दा पनि हाम्रो बारीको छेउमा रहेको छ। प्राय यो चाहिँ अहिले चैत वैशाखको समयमा मजाले घाँस खान्छ गाई भैँसी गोरुले। अनि यो चाहिँ तितेपाती हो। तितेपातीको बोट प्राय हाम्रो गाउँमा तितेपाती त्यति धेरै हुँदैन, तर पनि मैले आज यहाँ चाहिँ तितेपातीको बोट देखेँ है। अनि म चाहिँ यति बेला गोठाला गर्ने क्रममै छु। अनि यहाँ चाहिँ एउटा तपाईँहरूले धारा पनि देख्नुहुन्छ। यो बाँस फुटाएर धारा हालेको। यो चाहिँ हिउँदको समयमा प्राय यहाँ म गोठाला गर्दा कहिलेकाहीँ पानी पिउने गर्छु। हेर्नुहोस् त कस्तो मजाले चिसो पानी हो। भित्र जमिनबाट मिसेको पानी, चिसो पानी अहिले चाहिँ यहाँ बगिरहेको छ। ककस त्यसरी धारा थापेर चाहिँ पानी खानु भएको छ। अनि यो चाहिँ मैले अस्ति नै गोठालो गर्दाखेरि पानी पिउनको लागि यो धारा बनाएको हो। अझै पनि यो पानी झरिरहेको हुन्छ। अनि यो जुन देखिरहेको अग्लो रुखबाट मैले घाँस झारेको थिएँ अस्ति नै। यो चाहिँ आधी मैले झारेँ, आधी चाहिँ बाँकी छ। साह्रै चिसो पानी।